सिलगढी गएको अस्ति मैले मिस यु सिलगढी भनेर चाहिँ भिडियो बनाएको थिएँ होइन सो भगवान्ले सुनिदिएको जस्तै छ अलिकति काम परेर इम्पोर्टेन्ट काम परेर नै सिलगढी जानु पर्यो परिवार सुत्दै सो वी आर हेडिङ टु सिलगढी अन्त चाहिँ अब सानो सिलगढी जाँदैछु भनेर चाहिँ सानो भ्लग त बन्दै है होइन एज अ युट्युबर भर्खर घरबाट निस्केको इट्स 11 बजेको छ बिहानको अन्त चाहिँ अब 2 बजीतिर पुग्छु होला सायद सो 2-1 बजीतिर पुग्छु होला सो गाइज सी यु देयर होइन गाइज आज चाहिँ म आफ्नो घर सिलगढी आएको आफ्टर 3 मन्थ्स अन्त चाहिँ घरको कन्डिसन देखेर चाहिँ साह्रै माया लाग्यो दिस इज आई एम सो एक्साइटेड अन्त भर्खर आइपुगेको म देखाउँछु मेरो घरको हालत मेरो घरको कन्डिसन यस्तो छ यो एन्ट्रेन्स अहिले त यसरी बन्द गरिदिएको रहेछ मेरो दिदी यस्तो गरिदिउँ दिदी ए कस्तो माया लाग्यो घरको हालत देखेर दिस इज ए मेरो मैनी अहिले लाइट पनि छैन यता मन्दिर जे मा कस्तो माया लाग्यो नि बहुत माया लागेर यसको यता यस्तो छ यस्तो भएको छ लाइटै हराएछ हौ लाइट के भएको नि यस्तो घरको हालत यहाँ आमाहरूको फोटो किचनको हालत यस्तो भएछ सो या गाइस अब चाहिँ यही घर सफाहरू गर्नुपर्छ अलिअलि हो फेरि मिलेङ्गे छैन ओ आयो त आयो माथि गर ओ माथि हेर न आयो त अन्त अब लाइट अन गर लाइट अन गर अब सबै माथि गर्नुपर्छ हामी चाहिँ पुरा थाकिरहेको छ सो वी जस्ट वन्ट टु टेक नाइस अब रेस्ट मजाले रेस्ट गर्नु मन छ त्यसपछि मात्रै चाहिँ विल कन्टिन्यू दिस ब्लग है अन्त गाइस यस्तै छ यहाँ मजा लागिरहेछ शीत ए मतलब गरम छैन हौ यहाँ ए जाडो छैन हौ जाडो छैन अन्त मजाको वेदर भएको रहेछ आउने बित्तिकै लुगाहरू चाहिँ धुँदै पारिहाल्यो हो अन्त अहिले चाहिँ यसो बसिरहेको अब एकैचोटि भोलि भेटौँ बाई बाई अहिले बाई बाई लिटल से बाई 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 गाइस सिलगढीमा छु दुध लिनु जानु आँटेको दिस इज डे 2 हामी आएको अन्त यहाँ चाहिँ आज पुरा चिसो भइरहेछ हेर्नुहोस् हाम्रो गाडीहरूको गति अन्त फेरि सेम टोपी सो हियर इज मिल्कको जग मिल्क लिनु गएको मेरो बहिनी चाहिँ लजाएर गयो सलो रहेछ कि हुन्छ मलाई दुनियाँले चिनिसकेको छ तिमी गाईको दुध शुद्ध दुध नो मिलावट भेरी एकदम अर्ग्यानिक यो दुध चाहिँ मेरो छोराले पुरा मन पराउँथ्यो कालिम्पोङ गएर चाहिँ अलिकति त्यहाँ मिक्स एन्ड म्याच दुध खाएर बिचरा मन खा दुध खानै छोड्यो यो चाहिँ खाँदैछ फेरि आएर कालिम्पोङमा चाहिँ पानीको यति डरलाग्दो दुःख छ अन्त यसरी चाहिँ धुनु पाएको थिएन उहाँले गाडी अन्त यहाँ चाहिँ आउने बित्तिकै हेर्नुहोस् गाडी धोएको किन भन्दाखेरि कालिम्पोङमा चाहिँ हेभी पानीको दुःख छ क्या अन्त अहिले चाहिँ उसले यस्तो आत्मा शान्ति हुन्छ धुँदा चाहिँ भाइको गाडी यस्तो धु खुसीले धुँदैछ गाडी गोबर गर्नु न
इच्छा पूरा भयो बिचाराको। छर्दै मिल्छ र त नानी हातले राम्ररी बोक राम्ररी पक्रिनु त्यहाँ होइन बुङ्गो हुन्छ बहिनी बुङ्गो हुन्छ।